साथी तिमी नरिसाऊ हामी मिली मिलीबसौँ जे छ यहाँ मिली खाउँ आफू आफू हाँसौँ को को हो शत्रु के हो रिस थाहा छैन मलाई जो छ छुचो त्यो सबैको वञ्च हेर पराई कोही साथी साह्रै मिल्छन् केही हुन्न दोष जोसुकैको साथ हिँड्दा गर्नुपर्छ होस यो छ यस्तो ऊ छ त्यस्तो भन्नै हुन्न कहिल्यै सबैलाई तपाईँ उहाँ भन्नुपर्छ जहिले प्यारा भाइ बहिनीहरूमा नमस्कार भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ भाइ बहिनीहरू अघिल्लो कक्षामा हामीले वचन वचनका प्रकार र लिङ्ग लिङ्गका प्रकारका बारेमा हामीले अध्ययन गरिसकेका छौँ आज हजुरहरूलाई कार्यमूलक व्याकरण अन्तर्गत पाठ्यवस्तु सर्वनाम लिएर उपस्थित भएकी छु हजुरहरू सामु भाइ बहिनीहरू सर्वनाम केलाई भनिन्छ सर्वनाम कति प्रकारका हुन्छन् भन्ने विषयमा हामी के गर्छौँ त छलफल गर्छौँ हजुरहरू तयारी अवस्थामा बस्नुहोस् है सर्वनाम नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ ध्यान दिएर सुन्नुहोस् है नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ नाम पाँच प्रकारका भए जस्तै सर्वनाम पनि पाँच प्रकारका हुन्छन् नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ जस्तै म हामी त तिमी तपाईँ हजुर भाइ बहिनीहरू सर्वनाम पाँच प्रकारका हुन्छन् एक नम्बरमा पुरुषवाचक सर्वनाम दुई नम्बरमा दर्शक सर्वनाम तिन नम्बरमा सम्बन्धवाचक सर्वनाम चार नम्बरमा प्रश्नवाचक सर्वनाम अनि पाँच नम्बरमा निजवाचक सर्वनाम अब हामी पुरुषवाचक सर्वनामका बारेमा पढ्छौँ पुरुषवाचक सर्वनाम केलाई भनिन्छ त ध्यान दिएर सुन्नुहोस् पुरुषवाचक सर्वनाम मान्छेका नामको सट्टामा प्रयोग गरिन्छ पुरुषवाचक सर्वनाम मान्छेका नामका सट्टामा के गरिँदो रहेछ प्रयोग गरिन्दो गरिँदो रहेछ जस्तै हेर्नुहोस् है म हामी त तिमी उहाँ ऊ आदि यो चाहिँ के हो त पुरुषवाचक सर्वनाम हो अब दुई नम्बरमा दर्शकवाचक सर्वनाम मान्छे वा वस्तुलाई तोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम, दर्शक सर्वनाम भनिन्छ मान्छे वा वस्तुलाई तोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ जस्तै यो त्यो यो ई ती आदि त्यसै गरेर भाइ बहिनीहरू प्रश्नवाचक सर्वनाम प्रश्नवाचक सर्वनाममा चाहिँ प्रश्न बुझाउन आउने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ प्रश्न बुझाउन आउने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ जस्तैमा के कुन को कसले आदि यिनी यी शब्दहरूले चाहिँ के गर्छन् त प्रश्न बुझाउँछन् त्यस्तै गरेर सम्बन्धवाचक सर्वनाम सम्बन्ध बुझाउन आउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ सम्बन्ध बुझाउन आउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ जस्तै हेर्नुहोस् जो जे जुन सम्बन्ध बुझाउँछ दुईवटा उपवाक्य जोड्छ त्यस्तै गरेर भाइ बहिनीहरू निजवाचक सर्वनाम आफैलाई बुझाउने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ आफैलाई बुझाउन आउने सर्वनामलाई चाहिँ के भनिन्छ निजवाचक सर्वनाम भनिन्छ जस्तै आफू आफै स्वयं निज आदि भाइ बहिनीहरू ल भन्नुहोस् त सर्वनाम केलाई भनिँदो रहेछ पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिँदो रहेछ अनि सर्वनाम कति प्रकारका हुँदो रहेछन् भन्नुहोस् त भाइ बहिनीहरू सर्वनाम पाँच प्रकारका हुँदो रहेछन् पुरुषवाचक सर्वनाम दर्शक सर्वनाम सम्बन्धवाचक सर्वनाम प्रश्नवाचक सर्वनाम अनि निजवाचक सर्वनाम हामीले जानिसक्यौँ अब भाइ बहिनीहरू म अघि कक्षा कोठामा प्रवेश गर्दा गर्दै हजुरहरूलाई मैले मिठो कविता वाचन गरेर सुनाकी थिएँ नि हो त्यो कवितामा पनि के छन् त सर्वनाम शब्दहरू छन् फेरि एकपल्ट कविता पढौँ म वाचन गरिदिन्छु हजुरहरू ध्यान दिएर सुन्नुहोस् ल त्यहाँ पनि के छन् त सर्वनाम शब्दहरू प्रयोग भएका छन् हेर्नुहोस् है भाइ बहिनीहरू साथी तिमी नरिसा हामी मिली बसौँ जे छ यहाँ मिली खाउँ आफू आफू हाँसौँ को हो शत्रु के हो रिस थाहा छैन मलाई जो छ छुच्छु त्यो सबैको वंश हेर पराई कोही साथी सारे मिल्छन् केही हुन्न दोष जोसुकैको साथ हिँड्दा गर्नुपर्छ होस यो छ यस्तो ऊ छ त्यस्तो भन्नै हुन्न कहिल्यै सबैलाई तपाईँ उहाँ भन्नुपर्छ जहिले ल भन्नुहोस् भाइ बहिनीहरू यो कवितामा प्रयोग भएका सर्वनाम शब्दहरू छुट्याएर लेख्नुहोस् त हजुरहरूको कापीमा नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ अब यो कवितामा भएका सर्वनाम शब्दहरू हजुरहरू म सँगसँगै ले, लेख्नुहोस् है सर्वनाम शब्दहरू सर्वनाम शब्दहरू कवितामा के भनेको छ त हेर्नुहोस् है साथी तिमी नरि साहु हामी मिलिबस्छौँ यहाँ के छ त एउटा तिमी आयो नामको सट्टामा प्रयोग भयो अनि अर्को हामी हामी आयो हेर्नुहोस् है पहिलो हरफमा अनि जे छ यहाँ मिली खाऊ आफू आफू हाँसौँ अर्को के आयो जे पनि आयो सर्वनाम सम्बन्धवाचक सर्वनाम अनि त्यस पछाडि आफू आफू पनि के हो त निजवाचक सर्वनाम आफू आफू पनि निजवाचक सर्वनाममा पर्यो त्यस्तै गरेर को हो शत्रु के हो रिस थाहा छैन मलाई को के भनेर के वाचक सर्वनाम हो को के भनेर आयो भने प्रश्नवाचक सर्वनाम हो त्यस्तै गरेर अर्को हरफमा जो जो सम्बन्धवाचक हो जे जो भन्नु भने सम्बन्धवाचक त्यस्तै गरेर त्यो त्यो भन्नु भने चाहिँ के हो त दर्शक सर्वनाम भाइ बहिनीहरू यसरी हामी छुट्याउन सक्छौँ अब अर्को हरफमा कोही कोही पनि के हो त कुन सर्वनाम हो कोही पनि पक्कै पनि भाइ बहिनीहरूले जानिसक्नुभयो कोही पनि प्रश्नवाचक सर्वनाम नै हो त्यस्तै गरेर केही केही पनि प्रश्नवाचक सर्वनाम त्यस्तै गरेर जोसुकै जोसुकै कुन सर्वनाम होला सम्बन्धवाचक सर्वनाम त्यस्तै गरेर यो दर्शक सर्वनाम त्यस्तै गरेर ऊ उ। उ के हो त पुरुषवाचक सर्वनाम त्यस्तै गरेर तपाईँ अनि उहाँ पनि के हो त पुरुष वाचक सर्वनाम अब हेर्नुहोस् है भाइ बहिनीहरू मैले वाचन गरेको कवितामा प्रयोग भएका सर्वनाम शब्दहरू चाहिँ यिनीहरू हुन् मैले मिठो कविता वाचन गरेँ ती कवितामा के थिए त सर्वनाम शब्दहरू थिए तिमी हामी जे आफू आफू को के जो त्यो कोही केही जोसुकै यो ऊ तपाईँ उहाँ चाहिँ के हुन् त सर्वनाम शब्दहरू हुन् हजुरहरूको पाठ्य पुस्तकमा पनि सर्वनाम दिएको छ सर्वनाम पल्टाएर हेर्नुभयो भने हजुरले थुप्रै त्यहाँनिर सर्वनाम शब्दहरू भेट्नुहुन्छ अनि गोलो घेरा लगाउँदै जानुहोस् है कसैको पाठमा चाहिँ कथा राखिएको हुन्छ कसैको पाठमा कविता राखिएको हुन्छ अनि हजुरहरूले त्यहाँ सर्वनाम शब्दहरू छुट्याउन सक्नुहुन्छ गोलो घेरा लगाएर छुट्याउन सक्नुहुन्छ भाइ बहिनीहरू अब भाइ बहिनीहरू हामी अभ्यासतर्फ जाउँ है पक्कै पनि भाइ बहिनीलाई आइसक्यो भाइ बहिनीहरूलाई आइसक्यो सर्वनाम केलाई भनिन्छ सर्वनाम कति प्रकारका हुन्छन् भन्ने बारेमा त अब हामी अभ्यासतर्फ जाँदैछौँ म यहाँ सर्वनाम शब्दहरू लेखिदिन्छु हजुरहरूले सर्वनाम शब्द छुट्याएर लेख्नुहोस् है यहाँबाट मैले लेखेका शब्दहरूबाट सर्वनाम शब्दहरू छुट्याएर लेख्नुहोस् सर्वनाम शब्दहरू छुट्याउनु होस् भाइ बहिनीहरू म यहाँ शब्दहरू दिन्छु एउटा भाइ दिएँ अर्को तिमी यसरी चाहिँ हामीले अभ्यास गऱ्यौँ भने छिट्टो बुझ्छौँ के के रहेछन् सर्वनाम शब्द भन्ने कुरा हामीलाई सजिलै आउँछ के त्यस्तै गरेर बजार त्यस्तै गरेर उनीहरू त्यस्तै गरेर कोही त्यस्तै पछाडि जो हिजो त्यो आ, कालो त्यस्तै गरेर हात हामी त्यस्तै गरेर केही आफू हेर्नुहोस् है भाइ बहिनीहरू कति धेरै शब्दहरू दिएँ मैले किताब त्यस्तै गरेर जुन त्यस्तै गरेर तराई अब भाइ बहिनीहरू मैले यहाँ हजुरहरूलाई धेरै शब्दहरू दिएकी छु सर्वनाम शब्द मात्रै नभएर अरू शब्दहरू पनि छन् धेरै शब्दहरू दिएकी छु यहाँमध्ये सर्वनाम शब्दहरू छुट्याएर लेख्नुहोस् त ल आफ्नो कापीमा लेख्न थाल्नुहोस् त भाइ बहिनीहरूलाई पक पक्कै पनि सर्वनाम शब्दहरू सर्व। आइसक्यो हेर्नुहोस् है भाइ सर्व सर्व। हो सर्वनाम शब्द पक्कै पनि होइन तिमी हो कि होइन तिमी चाहिँ के हो त सर्वनाम शब्द हो यसरी गोलो घेरा लगाउन पनि सक्नुहुन्छ त्यसै गरेर घर हो घर त होइन नाम शब्द हो त्यसै गरेर ऊ हो ऊ पक्कै पनि हो पुरुषवाचक सर्वनाम तिमी पनि के हो त पुरुषवाचक सर्वनाम के प्रश्नवाचक सर्वनाम हो उनीहरू पनि के हो त पुरुषवाचक सर्वनाम हो हेर्नुहोस् है भाइ बहिनीहरू यसरी हामी सर्वनाम शब्द छुट्याउन सक्छौँ अनि कोही पनि के हो त सर्वनाम शब्द हो पछाडि हो कि होइन सर्वनाम शब्द भन्नुहोस् त भाइ बहिनीहरू पछाडि त पक्कै पनि होइन अनि जो सम्बन्धवाचक सर्वनाम त्यस्तै गरेर अनि हिजो हो त सर्वनाम शब्द पक्कै पनि होइन त्यो त्यो त हो दर्शकवाचक सर्वनाम कालो हो सर्वनाम पक्कै पनि होइन हात हो पक्कै पनि होइन हामी हो कि होइन थाहा छ नि हजुरहरूलाई नामको सट्टामा प्रयोग गर्ने शब्दलाई सर्वनाम भनिन्छ नामका सट्टामा प्रयोग गर्ने शब्द त हामी त पक्कै पनि हो सर्वनाम त्यस्तै गरेर केही पनि हो सर्वनाम आफू पनि हो निजवाचक सर्वनाम किताब हो कि होइन होला पक्कै पनि होइन किताब त ता नाम हो जुन हो सम्बन्धवाचक सर्वनाम अनि तराई तराई पनि पक्कै होइन तराई त के हो त नाम शब्द हो भाइ बहिनीहरू यसरी हामीले सर्वनाम शब्दहरू के गर्न सक्छौँ त पत्ता लगाउन सक्छौँ हजुरहरू पनि अभ्यास गर्नुहोस् मैले लेखेँ जसरी नि अनि कापीमा पनि लेख्नुहोस् है भाइ बहिनीहरू तिमी ऊ के उनीहरू कोही जो त्यो हामी केही आफू जुन यहाँ दिएका शब्दहरूमा चाहिँ यी गोलो घेरा लगाएका शब्दहरू चाहिँ के हुन् त सर्वनाम शब्दहरू हुन् अब हामी अर्को अभ्यासतर्फ जाउँ है अर्को अभ्यासमा म हजुरहरूलाई खाली ठाउँ भर्नुहोस् खाली ठाउँ भर्नुहोस् हेर्नुहोस् है भाइ बहिनीहरू म हजुरहरूलाई यहाँ वाक्य दिन्छु तपाईँहरू खाली ठाउँ भर्नुहोस् है खाली ठाउँ आयो हँ यहाँ स्टकमा पनि म लेखिदिन्छु को अनि मा यहाँ के हुन्छ होला भन्नुहोस् त आयो हँ प्रश्न चिन्ह पनि छ हामीले कुन सर्वनामको शब्द राख्नु पऱ्यो यहाँ प्रश्नवाचक सर्वनामको शब्द राख्नु पऱ्यो त्यसै कारणले गर्दा के हो त यो मा हो त प्रश्नवाचक सर्वनामको शब्द पक्कै पनि होइन को को आयो हँ बाहिर को आयो हँ भनेर के गरिन्छ त प्रश्न सोद्धा चाहिँ को के कति किन जस्ता शब्दहरू सर्वनामका प्रयोग गरिन्छ त्यसै गरेर ख नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू राम र रा सीता राम र सीता खेल्छन् राम र सीता खेल्छन् पूर्णविराम यहाँ मैले खाली ठाउँ दिएँ मिल्ने मिल्ने साथी हुन् अब यहाँ हजुरहरूलाई यहाँ स्टकमा म दिन्छु उनीहरू अनि अर्को शब्द रहेको छ तिमीहरू उनीहरू अनि तिमीहरू अब भाइ बहिनीहरू ल यहाँ पत्ता लगाउनुहोस् त कुन होला सर्वनाम शब्द कुन राख्दा ठिक होला भन्नुहोस् त राम र सीता खेल्छन् खाली ठाउँ मिल्ने साथी हुन् के हुन्छ होला राम र सीताको साटो के आउँछ होला भन्नुहोस् त सर्वनाम शब्द नामको सट्टामा प्रयोग गरिने शब्द के आउँछ होला भन्नुहोस् त पक्कै पनि उनीहरू उनीहरू के गर्छन् खेल्छन् यो राम अनि सीताको ठाउँमा के आयो उनीहरू आयो राम र सीता खेल्छन् उनीहरू के हुन् त मिल्ने साथी हुन् यसरी हामीले लेख्नुपर्छ त्यसै गरेर ग नम्बरमा हेर्नुहोस् म किताब हेर्नुहोस् है, है, है भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस् अनि लेख्दै पनि जानुहोस् कापीमा म किताब खाली ठाउँ पढ्छु अब मैले यहाँ कोष्टकमा त अनि आफै ल हेर्नुहोस् है भाइ बहिनीहरू ल छानेर लेख्नुहोस् त कुन हुन्छ होला म किताब पढ्छु त पढ्छु हुन्छ पक्कै पनि हुँदैन म किताब आफै पढ्छु यो चाहिँ कुन सर्वनामको शब्द हो भन्नुहोस् त निज सर्वनाम म किताब के गर्छु आफै पढ्छु आफै चाहिँ के हो त सर्वनाम निज सर्वनाम हो यसरी भाइ बहिनीहरू हामी जान्दै जान्छौँ घ नम्बरमा हेर्नुहोस् है खाली ठाउँ आउँछ खाली ठाउँ आउँछ कमा आउन देऊ खाली ठाउँ आउँछ आउन देऊ पूर्ण विराम यहाँको स्टकमा दिएको छु मैले जो अनि तिमी दुईटै सर्वनाम शब्दहरू दिएको छु सबैमा दुई दुईवटा छ ग नम्बरमा चाहिँ आउँछ आउन देऊ जो हुन्छ कि तिमी हुन्छ दुईवटा उपवाक्य जोडिन है यहाँ साना साना छोटा छोटा वाक्यहरू दुइटा उपवाक्य के गर्दैछ त जोडिन आँट्दैछ त्यसै कारणले गर्दा कुन हुन्छ होला तिमी आउँछ आउन देउ हुन्छ कस्तो सुन्दा पनि नराम्रो सुनिने जो आउँछ आउन देऊ हेर्दै दे जानुहोस् है जो चाहिँ के हो त सम्बन्धवाचकको सर्वनाम हो जो आउँछ आउन देऊ कति सुन्दर दे सुन्यो सुन्दाखेरि पनि कति राम्रो सुन्यो त्यसै गरेर म नम्बरमा हेर्नुहोस् है म नम्बरमा तिमीलाई तिमीलाई खाली ठाउँ बोलायो तिमीलाई खाली ठाउँ बोलायो यहाँ प्रश्न चिन्ह राखौँ मैले अनि कसले हेर्नुहोस् है तिमीलाई मैले बोलायो हुन्छ त तिमीलाई मैले बोलायो पछाडि के छ लेख्य चिन्हको पनि हामीले ख्याल गर्नुपर्छ है प्रश्नवाचक चिन्ह छ अनि यहाँ प्रश्नवाचक चिन्हकै के राख्नु पर्यो त प्रश्नवाचक सर्वनामकै शब्द राख्नु पर्यो त्यसै कारणले गर्दा तिमीलाई कसले बोलायो अनि मात्रै के हुन्छ त वाक्य पुरा हुन्छ यसरी भाइ बहिनीहरू यहाँनेरि को अनि त्यस्तै गरेर राम र सीताको ठाउँमा उनीहरू त्यस्तै गरेर आफै त्यस्तै गरेर जो त्यस्तै गरेर कसले यी शब्दहरू चाहिँ के हुन् त सर्वनाम शब्दहरू हुन् नामको सट्टामा प्रयोग भएका शब्दहरू हुन् यसरी हामीले सर्वनाम शब्दहरू चिन्न सक्छौँ अब फेरि भाइ बहिनीहरूलाई म अर्को अभ्यासतर्फ लाँदैछु अब अर्को अभ्यासमा रहेको छ सर्वनाम शब्द प्रयोग गरी सर्वनाम शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् सर्वनाम शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् अब म यहाँ शब्दहरू दिन्छु सर्वनामका शब्दहरू दिन्छु हजुरहरू वाक्य बनाउनुहोस् है मैले म दिएँ त्यस्तै गरेर हामी मैले हामी पनि दिएँ त्यस्तै गरेर तिमी त्यस्तै गरेर आफै ल यति बनाऊ अनि फेरि के गरौँ त हामी बनाउँदै जाउँला मको वाक्य बनाउनुहोस् त सर्वनाम शब्द आफ्नो नामकै सट्टामा राखेर प्रयोग गरेर बनाउन पनि सकिन्छ म हेर्नुहोस् है यो चाहिँ पुरुषवाचक सर्वनाम हो म मको के हुन्छ होला वाक्य भन्नुहोस् त म के हुँ विद्यार्थी हुँ म विद्यार्थी हुँ म के हुँ त विद्यार्थी हुँ हामीको बनाउनुहोस् त त्यस्तै गरेर पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो म विद्यार्थी हुँ भने जस्तै हामी के गर्छौँ त त्यसो भए विद्यालय विद्यालय जान्छौँ म विद्यार्थी हुँ हामीको हामी विद्यालय हामी जान्छौँ यसरी हामीले सर्वनाम शब्द प्रयोग गरेर वाक्य पनि बनाउन सक्ने भयौँ सर्वनाम शब्द चिनेपछि हामीलाई सजिलो हुन्छ त्यस्तै गरेर तिमी तिमीको बनाउनुहोस् त वाक्य तिमी चकचक नगर तिमी चकचक नगर भाइ बहिनीहरू तिमीको पनि हामीले के गर्न सक्ने भयौँ त वाक्य बनाउन सक्ने भयौँ अब यो आफै आफै चाहिँ के सर्वनाम हो निजवाचक सर्वनाम हो अब बनाउ बनाउनुहोस् है हजुरहरू पनि म सँगसँगै भाइ आफै हेर्नुहोस् है भाइ आफै खाना खान्छ अथवा तिमी आफ्नो काम आफै गर यसरी पनि हामी के गर्न सक्छौँ त बनाउन सक्छौँ वाक्यहरू त्यसै गरेर भाइ बहिनीहरू योको बनाउनुहोस् त वाक्य ल के हुन्छ होला पक्कै पनि भाइ बहिनीहरूले जानिसक्नुभयो यो को वाक्य मलाई त आइसक्यो यो किताब के छ राम्रो छ यो किताब राम्रो छ त्यस्तै गरेर तिनीहरू तिनीहरूको वाक्य बनाउनुहोस् ल तिनीहरू ल वाक्य बनाउनुहोस् त बना तिनीहरूको तिनीहरू नाच्न जान्ने छन् तिनीहरू नाच्न जान्ने छन् है वाक्य जसरी पनि बनाउन सक्छौँ हामी त्यसै गरेर जोडा मिलाउनु होस् म यहाँ सर्वनामका प्रकारहरू दिन्छु अर्कोपट्टि सर्वनाम शब्दहरू दिन्छु हजुरहरू के गर्नुहुन्छ जोडा मिलाउनुहुन्छ पुरुषवाचक पुरुषवाचक अर्कोमा दर्शक अर्कोमा सम्बन्धवाचक त्यस्तै ते गरेर प्रश्नवाचक त्यस्तै ते गरेर निजवाचक वाचक हेर्नुहोस् है भाइ बहिनीहरू मैले सर्वनाम लेखिनँ पुरुषवाचक दर्शक सम्बन्धवाचक प्रश्नवाचक निज अब म हजुरहरूलाई शब्दहरू दिन्छु यहाँनिर सर्वनामका शब्दहरू दिन्छु अनि जोडा मिलाउनुहोस् है हजुरहरू ल त्यो ई अनि ती त्यस्तै गरेर म हामी त अनि तिमी त्यस्तै गरेर जो जे जुन त्यस्तै गरेर को के अनि कुन त्यस्तै गरेर आफू आफू आफै अनि स्वयम् अब हेर्नुहोस् है भाइ बहिनीहरू पुरुषवाचक सर्वनाम यहाँ कहाँ छ हेरेर लगाउनुहोस् एउटा मिलाउनुहोस् दर्शक सर्वनामका शब्दहरू कहाँ छन् हेरेर जोडा मिलाउनुहोस् त्यस्तै सम्बन्धवाचक त्यस्तै प्रश्नवाचक त्यस्तै गरेर निजवाचक ल हजुरहरू आफै खोज्नुहोस् त अनि जोडा मिलाउनुहोस् त पक्कै पनि भाइ बहिनीहरूले जानिसक्नुभयो पुरुषवाचक सर्वनाममा कुन शब्दहरू हुन्छन् होला सर्वनामका म हामी त अनि तिमी पुरुषवाचक सर्वनाममा हेर्नुहोस् है म हामी त अनि तिमी पुरुषवाचक सर्वनामले चाहिँ नामको सट्टामा आउने हो नि त पुरुषवाचक सर्वनाम भनेको नामको सट्टामा प्रयोग गरिन्छ त्यसै कारणले गर्दा दर्शक सर्वनाम अब दर्शक सर्वनाममा चाहिँ मान्छे वा वस्तुलाई तोकेर हेर्नुहोस् है देखाउनु पऱ्यो भने चाहिँ दर्शक सर्वनाम यो त्यो यी ती भनेर देखाउनु पर्यो भने चाहिँ के त दर्शक सर्वनाम त्यसै सम्बन्धवाचक सर्वनाम दुईवटा उपवाक्य जोड्ने सम्बन्धवाचक त कति सजिलो भयो जो जे अनि जुन त्यसै गरेर भाइ बहिनीहरू प्रश्नवाचक सर्वनाममा हेर्नुहोस् त मैले त देखिसकेँ कति सजिलो छ भाइ बहिनीहरूलाई जी सजिलोको लागि झन् मैले लेखिदिएको छु ल मिलाउनुहोस् सिटो जोडा मिलाउनुहोस् त ल यिन हेर्नुहोस् को के अनि कुन त्यसै गरेर निजवाचक सर्वनाममा पनि आफू आफै अनि स्वयं हेर्नुहोस् है भाइ बहिनीहरू यसरी पनि हामीले जोडा मिलाएर सर्वनामका शब्दहरू के गर्न सक्छौँ त चिन्न सक्छौँ पुरुषवाचक सर्वनाममा म हामी त तिमी पुरुषवाचक सर्वनाममा पर्यो त्यस्तै दर्शक सर्वनाममा यो त्यो इ ती मान्छे वा वस्तुलाई तोकेर देखाउँदा त्यस्तै सम्बन्धवाचक सर्वनाममा जो जे जुन दुईवटा उपवाक्य जोड्नु पर्दा सम्बन्धवाचक सर्वनामका शब्दहरू प्रयोग हुँदो रहेछ त्यस्तै गरेर प्रश्नवाचक सर्वनाम भनेको चाहिँ प्रश्न गर्दाखेरि को के कुन जस्ता शब्दहरू प्रश्नवाचक सर्वनामका शब्दहरू आउँछन् त्यस्तै निजवाचक सर्वनाम भनेको चाहिँ आफैलाई बुझाउने भयो जो सरी निजवाचक सर्वनाम चाहिँ आफैलाई बुझाउने भयो आफू आफै अनि स्वयं यसरी चाहिँ हामी सर्वनाम शब्दहरू के गर्न सक्छौँ भाइ बहिनीहरू चिन्न ना सक्छौँ नामका सट्टामा प्रयोग गरिने शब्दहरू हामी सजिलैसँग चिन्न सक्ने भइसक्यौँ आजलाई यति नै फेरि अर्को कक्षामा भेट हुने नै छु त्यति दिनसम्मका लागि मलाई बिदा दिनुहोस् धन्यवाद